निर्वाचनपछि गठबन्धन दलहरू मिलाएर जाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई मुलुकमा निर्वाचन हुन नदिन केही दलहरूले अलोकतान्त्रिक तवरले अनेक प्रपञ्च रचेको आरोप असोज चार गतेपछि सरकार विस्तार हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई गणतन्त्र संघीयता संविधान र राष्ट्रका लागि बनेको चार दलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने दावी संसदलाई प्रभावकारी बनाउन अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेको सभामुख अग्नि सापकोटाको भनाई प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले नै मात्र गर्न सके सबैभन्दा लोकतान्त्रिक हुने दावी सत्तारूढ दल नेपाली कङ्ग्रेसले सभापति शेरबहादुर देउवा गत साउन 29 गते प्रधानमन्त्री बनेपछि भएका कामको विवरण सार्वजनिक सत्तारूढ गठबन्धनभित्र सहमति नजुट्दा सरकारले पूर्णता नपाएकोमा कङ्ग्रेसकै नेताहरू असन्तुष्ट माधव नेपालले भनेर नै सरकारको नेतृत्व गरेको बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको भनाई नेकपा एमालेको आन्दोलनलाई मजबुत बनाउन माधव नेपालको महत्त्वपूर्ण योगदान रहेको बताउँदै संस्थापन पक्षमा नै फर्किन आग्रह अहिलेको राजनीति अवस्थाको सिर्जना एमाले अध्यक्ष केपी शर्मा ओलीको कारण भएको कङ्ग्रेसका नेता भीमसेन दास प्रधानको दावी माथिल्लो तहका नेताहरू सबैलाई रिटायर गर्नुपर्ने र नयाँ पुस्तालाई मुलुक सञ्चालनको मौका दिनुपर्ने नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको धारणा पछिल्लो 24 घण्टामा मुलुकभर 1066 जनामा कोरोना संक्रमण पुष्टि थप 16 जनाको मृत्यु 1234 जना कोरोना मुक्त सातौं संविधान दिवस आजदेखि 3 दिनसम्म मनाइने दिवस मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा सातौं संविधान दिवस मूल समारोह आयोजक समिति गठन आगामी दशैंको लागि काठमाडौँ उपत्यकामा धेरै मात्रामा भारत र सीमित संख्यामा नेपालको जिल्लाबाट खसी बोका ल्याइने आगामी दशैंमा जिउँदो खसी बोकाको मासुमा प्रति केजी 20 रुपियाँसम्म बढ्न सक्ने अनुमान भदौमा देशभर 70,000 घर जग्गा किनबेच हुँदा राजस्व सङ्कलनमा 16% वृद्धि 70,000 घर जग्गा मात्रै किनबेच हुँदा पनि करिब 66 करोड रुपियाँ बढी राजस्व सङ्कलन काभ्रेस्थलीमा रहेको तारकेश्वर शान्तिधाम धार्मिक पर्यटकीय क्षेत्रलाई थप आकर्षक स्थल बनाउन हिमानी ट्रस्टकी अध्यक्ष हिमानी शाहको उपस्थितिमा वृक्षारोपण पर्यावरण संरक्षणको लागि वृक्षारोपण अत्यन्त आवश्यक रहेकोले यसलाई निरन्तरता दिनुपर्ने धारणा काठमाडौँमा असोज 4 गतेदेखि कोरोना भाइरस विरुद्धको भेरोसेलको दोस्रो मात्रा खोप लगाइने असोज 4 6 गतेसम्म तोकिएका खोप केन्द्रमा गई खोप लगाउन सम्बन्धित सबैलाई आग्रह धनुषा र सिराहा जिल्लाको सीमा क्षेत्रमा पर्ने कमला नदीमा आज 1500 विश्वकर्माको प्रतिमा विसर्जन गर्न बढी जसो गाडी नै लिएर आउने गरेकाले गाडी व्यवस्थापनदेखि सम्पूर्ण सुरक्षा व्यवस्था मजबुत बाढीले सडक भत्काउँदा सर्लाहीको ब्रह्मपुरी गाउँपालिका र चन्द्रनगर गाउँपालिका जोड्ने सडक 2 महिनादेखि अवरुद्ध भएको 2 महिना बितिसक्दा पनि सरकारवालाले सडक मर्मत गर्न चासो नदेखाएको स्थानीयको गुनासो पछिल्लो समय झापामा वैशाखदेखि भदौ मसान्तसम्ममा 237 वटा सवारी साधनहरू दुर्घटना परि 22 पुरुष 9 महिला र 2 बालबालिका सहित 33 जनाले ज्यान गुमाए संविधान दिवसको अवसरमा 531 कैदीबन्दीले पाए माफी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदको भदौ 29 गतेको सिफारिसका आधारमा कैद सजाय माफी नेपालले नयाँ 2 सेट बोर्डग्रेज रेल भारतबाट खरिद गरी ल्याएको आज 1 वर्ष पुरा गत वर्ष नेपाल सरकारले तामझामका साथ 2 वटा रेल नेपाल भित्र्याए पनि अहिले रेलको अवस्था दयनीय नेपालमा कोरोना भाइरससँग मिल्दो जुल्दो लक्षण भएको स्क्रब टाइफस रोगबाट संक्रमित हुनेहरूको संख्या बढ्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 61 जिल्लामा यसको संक्रमण फैलियो एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित फिलिपिन्स 2-1 गोलले विजयी नवगठित तालिबान सरकारले अफगानिस्तानमा महिला मन्त्रालय हटाएर राख्यो सदाचार दुराचार मन्त्रालय सदाचार र दुराचार मन्त्रालयले धार्मिक मान्यता र नैतिकतालाई प्राथमिकतामा राख्ने अमेरिका बेलायत र अस्ट्रेलिया बीच भएको परमाणु पनडुब्बी सम्झौतालाई लिएर फ्रान्स आक्रोशित फ्रान्सले अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाउने निर्णय जापानको चान्थुमा आएको आँधीका कारण 49 उडान रद्द आँधीमा परि 5 जना घाइते जापानमा आँधी भूकम्प लगायतका प्राकृतिक प्रकोपका कारण वर्षेनी ठूलो जनधनको क्षति अफगानिस्तानको पूर्वी जलालाबादमा छुट्टा छुट्टै 2 विस्फोटमा परि 2 जनाको मृत्यु 19 जनाभन्दा बढी घाइते र अस्ट्रेलियाको मेलबर्नमा लकडाउन विरोधी प्रदर्शनकारी र प्रहरीबीच झडप मेलबर्न र सिडनीमा लकडाउनको विरुद्धको प्रदर्शनमा उत्रिएका 250 जना पक्राउ 10 जना प्रहरी घाइते